विशेष पहाकाथा झाइमा कीर्तिपुर नगरपालिका वडा नम्बर 10 वडा अध्यक्ष जुयादी हनिबामा भाजु अमन महर्जनजी वेकैतना लास्कसी ल एकदम बधाई छ तपाईँ हेर्नुभयो एक कीर्तिपुर नगर उद्योग वाणिज्य महासंघ जुयादी नाप अथेना थयु थज्याजोली पहा नाप थज्याजोली चाहिँ थुर मिस्ने वायु कन्टेन्स सब सुई गुद या त्याको मिजियादी ऋतु डंगु वेकैतना तजिका लाभथाना लस्कुसी आन्दितै नाप्यान्चला ऋतु ज्याजोले लस्कुसी आन्चला अथेना थौया थज्याजोली पहा कथा झाइदिउमा अनि बामा भाजु खगे सञ्जित काजु यातना लस्कुसी आन्चला ज्याजोले लस्कुसी वेलफेयर पिन्छ चाहिँ मिस्ने वाना ठिकी सोशल वेलफेयर यु लागि ज्याजोले के या चिफ न ज्यादी रेफिना वेलकम टु द प्रोग्राम वेका चाहिँ ल्याउने जना थौ यो ज्याजोले साउन्ड यु लागि चाहिँ वेकना कोअर्डिनेट नै यहाँ लागि दिसिन सेसन काइकान कराते एसोसिएसन या नाय नाप नेप्लिज फ्यासन होम इभेन्ट्स या भाइस प्रेसिडेन्ट न ज्यादी अशोक कुमार श्रेष्ठज्यू उज्जवल कृष्ण श्रेष्ठज्यू अनि बाबा बाजु उज्जवल कृष्ण श्रेष्ठज्यू यातना ज्याजो नेपाल टेलिकम या म्यानेजर अनि बाबा बाजु सरोज कुमार शाक्यज्यू वेकैतना ज्याजोले लस्कुसियान्चना वेकना याको ज्याजो यहाँको नेपाल टेलिकम बस्नेवा जिन्स सब ती छ गइले जिस थौ ट्यालेन्ट शो यान्चना बुझु ट्यालेन्ट शोले चाहिँ Nestewa ya contestant B wake up in Rashtraju wake up now oh yeah to jajo ya juri jyati ani baba bhazu Rajendra Rashtraju napa me majuri jyati wake up jyati Nepal lipi kutiya oh yeah to jajo ya me majuri member jyati tasko he bala to mehala bima mehala ki jyati ani baba bisu Sabina Manandazu, we guided the Jazzy Nasu. जिसको नेपाल टेलिकम नेसनल जिन्स सब पिछ द अनि थौ युएफओ ट्यालेन्ट शो जो चंगुदु छु स वे यानदि गुलिस्या बेहाला दि गुलिस्या प्याखौला दि गुलिस्या आर्ट यानदि अध्ययन वेक अप इन छ थौ कला थौ ये ज्याजो लेखेनादि अले थु कला केनी ढुंगा धासा दक्सिबे बालक सुना परफॉर्म यानदि वेक अप मध्ये वेक अप इन सक्कस्याला बालक यानदि अध्ययन पाकत थौ या थो ज्याजोले झाइदिमा नेपाल टेलिकम या सहायक व्यापार अधिकृत ज्यादी विनोद आचार्य जु वेकैतना लस्किस्यान्जना आबिस्नेवाले झाइदि ढुंगा बचा नेवा भाला ठीके माला वेकना so we would like to welcome one of the guests from Nepal Telecom. We would like to welcome Mr. Vinod Acharya sir again. अहिले फागुन 7 गते जुइको फाइनली दासा लाइभ स्ट्रिमिङ जुइ चिकपिन्छ टेलिभिजन न छे जना न सोयादिफै नेपाल टेलिभिजन प्रत्यक्ष प्रसारण न जुइ थोइवेको फागुन 7 गते झिसा 3 बजे निशे लाइभ टेलिभिजन न चिकपिन्छ सोयादिफै नेपाल टेलिभिजन नाप आयो थो ज्याजो दासा लाइभ स्ट्रिमिङ फेसबुक लाइभ स्ट्रिमिङ जुया चंगुदु फेसबुक नेवा प्राइड वो पेज दासा चिकपिन्छ थन झाइदि म पिन न चिकपिन्छ लिंक ज्यादिफै नेवा प्राइड क पेज ना अलि वो शेयर याना दिस थन ज्याजो यु उले ज्याजो ले ह्याकेको जुइ All the best to all the jury members. All the best to all the contestants. आज सबको चाहिँ थयु पाले लापा थाउ यो चाहिँ
थपिन्छ न पास पिनोपाले पास योसा म योसा लापथामा नि अनि जिउपाले चाहिँ लाप्नु छ जिजोको छ्या थाहा हुँदैन जिउको अलि छिप्पिँदैन ए थै म चाहिँ पाले जको लापथामा पनि गर्दिन मस्ते पाले लापथामा गाना जिफु आथन वे दुंगा चाहिँ स्टेज परफॉर्म या दुंगा सक्कसित थै मजा सोचे ना बराबर लापथान दिमाले थै मजाले बच्चा तस्न चाहिँ थाहा तर मे पिनोपाले न लापथान दिमाले जिउ जिउला जिउ कि म जिउ जिउला थन न जना दिबी सक्कै सा लापथान दिमा नि लापा मथान दिल्लाले जि छुया छुला बिस्तार नि हानि बे लापथान दिसन त गादा अले हान दक्कै सा थै तै सोइ पुके नि अल्छि मजासी लापथान दिसन नि आसुरियाको जी नेपाल टेलिकम मिस नेवा झिन्छ स स्वीट छ दया UFO ट्यालेन्ट सो या दक्षिबे नापा contestant number 1 contestant number 1 वेका जियादी प्रिया तन्दुकार वेकन त्याखा होला दि छक्क सक्क छ जुडी मेम्बर न लापा contestant number 1 नेपाल टेलिकम मिस नेवा झिन्छ स वो पी छद या UFO ट्यालेन्ट शो जिया चंगुदु अलि त ट्यालेन्ट शो ले दक्षिबे नापा contestant number 1 प्रिया तन्दुकार वेकन प्याखा होला दि आमे ह्याकिमाल मे हाली साथके वेकन प्याखा होला दि छक मे वी स्टार्ट द म्युजिक स्टार्ट यान दिसा जिलनी
talent show nyaka chana gujula ale sasatwaya naya bhaju Firoz Singh ju अनि बमा भाजु Firoz Singh ju वेक झाइदी दुगुदु अथेना सन्तोष अधिकार ju यातना वेक पि निमेश तहे ज्याजले लस्कुसी अञ्चना अलि थयो बाला कथा देखा दिहुनी योको योको सुबादु के अफिशियल फेसबुक पेज नेवा प्राइड अन्जे लाइभ स्ट्रिमिङ न जुया चंगुदु नाप नाप वे लाइभ स्ट्रिमिङ शेयर याना पांगा कीर्तिपुरी फेसबुक पेज न सक्कस्या आसो यादिया चंगुदु अथे याना त प्रोग्राम सिरे दुंगा लिपा चिकपिन त युट्युब स्वे मासा टेलिभिजन स्वे मासा दाचा भाटगाउँ टेलिभिजन अथे याना कीर्ति online.com वो चाहिँ चिकपिन्छ युट्युब हेर्न सोयादी फै जो सिधै ढुङ्गान चिकपिन्छ सोयादी फै contestant number 4 मेको पेज हेर्न लाइभ स्ट्रिमिङ ज्या चंगुदु जिनेवा पेज हेर्न लाइभ स्ट्रिमिङ ज्या चंगुदु नि थम्रजन याना दिवे कन याना दिगो आर्ट नाप नाप मुछु ख धकान बयान याना दि मनीषा महर्जन वे कैत छक त जिग लाभ था दिदै व्यञ्जना नि कोजुला टाइम कन्ज्युमिङ जिमको कन्टेस्टेन्ट नम्बर 5 स्ट्यान्ड बाइ चोनाले अथेना कन्टेस्टिङ यु दको जोला छैन थगु सामान दको जोला चाहिँ स्ट्यान्ड बाइ चोनाले छ कन्टेस्टेन्ट नम्बर 6 स्ट्यान्ड जुरी मेम्बर पिन्छ छका लुमका दिमाला कन्टेस्टेन्ट नम्बर 3 वेक आतक थेंका मदिनी वेक हाप्न उली पापा जेजी कन्टेस्टेन्ट नम्बर 4 वेक नमिले याना चंगुदु कन्टेस्टेन्ट नम्बर 5 जुरी मेम्बर पिन्छ याद याना दिस कन्टेस्टेन्ट नम्बर 5 वी आर प्रोसीडिङ टु कन्टेस्टेन्ट नम्बर 5 एन्जिला अवाले वेक न poem recite याना दि contestant number 5 एन्जिला अवाले talent show Miss Newana organize your beautiful talent show के थमिसे ससा मसासा जोयु poem recite एजी poem यो title ख मिसा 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 स्वा ख न स्वागु तिसा ख झझ धागु मिसा स्वा ख न स्वागु तिसा ख झझ धागु मचावली कुमारी माव्य यो मम्या मचावली कुमारी माव्य यो मम्या अले ममतामय मा दैविक शक्ति प्रतीक अजिम तानवले सिजुगु किचबिमा वांगु सीमा तानवले सिजुगु किचबिमा वांगु सीमा अले प्याजा मिस्त ख्वांगु ल हौसला व साहस बिमा मतिना मिसा सरस्वती ख समाज सुरक्षित देम मिसा सरस्वती ख समाज सुरक्षित देम मिसा लक्ष्मी ख हरेक चाहिँ परिपूर्ण हेम मिसा लक्ष्मी ख हरेक चाहिँ परिपूर्ण हेम मालधा सकाली ममताय ख वो खानी मालधा सकाली ममताय ख वो खानी सुनतके फयुत होला ख मतिनाय रानी मीना ख पुरुष मिसा दिसिला गुथा मीना ख पुरुष मिसा दिसिला गुथा दोनों मिसा जातीय सम्मान सुरक्षित जुई मिसा अलेमा सुख समृद्ध अनि विकसित जुई Number 6 खोनाई म्यामेचा रोहिना महर्जन जी चाहिँ नेवा युवती अथि धुने ध्यात सुनो सुबह बेस्ट ऑफ लक ना क्या हो ना डॉक्टर होना क्या होगा उसको
Subaadu. Athena contestant number 4, Manisha Maharjan, we gonna painting anadu, we gonna painting chipironyane, Bakayanadi. Napanapo, how you to Jajo. Compensana sponsor yana diguru Athena UFO the clothing store Athena crown partner ka Salimar Jewelers Athena Thoyu Thojazo Chulaka diguni Sasato Aitana Yogeko Subadu well online Kailas cover Athena Samay Sandar Vitana Yogeko Subadu Athena Thoyu Thojazo Dhasa official page Niwa Pride official page and live streaming jet Zungu we gonna Dhasa Thog Micha Yana digu painting you bari Ali दको मफुए त या दिजी जिसे भति त थौ ग्याथे जुमला एसा जिसे थौ से फॉर्म्स ऑफ आर्ट के बारे बुझिया त सनुडो थौ यो वर्ल्ड दे जियो डिजिटल वर्ल्ड दे चाहिँ फोटो पे एकदम यो क्या हो जिया आर्ट पे यो एकदम कम थे जो जिता फेमले ओके मा चाहिँ जी कल्चरल ट्रेडिसनल वाला आर्ट एकदम मरु थौ जी चारवटा आर्ट के छिबिन त न्यागु आर्ट के दक्षा पहिला चाहिँ जी न्याना त लगाए दु ओके चाहिँ जी डे र नाइट युज कम्बिनेसन याना चाहिँ आर्ट देखो दु उता चाहिँ जी सुजा टया चाहिँ दाइ अथेना सेकेन्ड आर्ट चाहिँ जीको वेस्टर्न आर्ट ते चाहिँ वेनम दाया चाहिँ सो प्यारासाइट अथवा एन्टिबायोटिक हैन ताई ठो चाहिँ वेस्टर्न आर्ट हिसाब क्याजु जिस अथेना आजकल एकदम करियर फोकस जुडो लाइफ न भन्छ थाकुइ छित जापानी चाहिँ छगु छिउ किन्सुके आर्ट हाडु किन्सुके आर्ट हाकि चाहिँ ब्रोकन इज ब्युटिफुल या चाहिँ उता प्रोनाउन्स हैन उता मोटो बुडु जियो लाइफ चाहिँ छिता गुली थाकुया छ नि करियर प्रब्लम दे जियो ब्रेकअप जाने लाइफ प्रब्लम जी अथेना गुली प्रब्लम दसन चाहिँ हामीले निला न्यानी वनीमा तागुदै अथेना जिगो सेकेन्ड आर्ट चाहिँ किन्सुके आर्ट दु छगु सिरामिक आर्ट जुन चाहिँ आटो सिरामिक बल चाहिँ अराउन्ड $10 योको काइमाको $10 उले चाहिँ वनी थुकै चाहिँ जब कि भ्यालु न मरु जब थुकुटा वनी अले ताजे जिसा छिए ढासा वो थुता तो सिरामिक बल ल जिसा वान छाबी मला जापानी चाहिँ किन्सुके आर्ट तया थुता जोरियाना उता ब्लू तया ओके चाहिँ प्लाटिनम अथवा गोल्ड चाहिँ 10 तया उता थिएन बालाका प्रेजेन्ट यागी थुता चाहिँ किन्सुके आर्ट तया The art your main motto huh? Even if you are broken, even if you are broken and broken, but strong enough to be beautiful again. Thank you. Ale, Jigumio art do. Jigusembio art do Kumari art. Those are geo traditionally they want. Jidakusha shu. We are the country that got thana they. Nepal is a Nepal did Dunisi. Dawa mon dokunapa zonadi. So Jiguse to Kumari art do. Alika so story not do. Okay, say today as a Pablo Picasso now say them Tulu artist around 40 years you experience do. Ek din se use hama ekdam fan say Leonardo thaga khani ali Picasso ji jita चाहिँ छको आर्ट डेका बिले छियो त्याटे हामीले चाहिँ म 40 सेकेन्ड छ आर्ट डेका केकी अले म चाहिँ छुन बुझे जी मगु थयो तरी मनु न थयो 40 सेकेन्ड थो आर्ट बिया म या त सोच्छु त्या सोचे हामीले नेनिबले चाहिँ छिता जुगो फ्यान ल तया दिला तर जुगो आर्ट मिनिङै छिन म सु खनि त्या दि अले म चाहिँ थो आर्ट मिनिङ नेनि त पसले बना दिया थो म्युजियम में बना दिया थो आर्ट यो चाहिँ गुली भाख त्यहाँले चाहिँ 40 लाख तै जबकि पाब्लो पिकासो दाइना चाहिँ अराउन्ड 40 सेकेन्ड हो दिको आर्ट चाहिँ 40 लाख यो चाहिँ महत्व बिया बेला हाना छ लियोनार्डो निबले चाहिँ थो आर्ट पौछा 40 लाख जुले 40 सेकेन्ड देखा दियो आर्ट छिन त या दिबले चाहिँ जिथो आर्ट देखि त 40 वर्ष यो मेहनत यानु दु थ्या त अथेना त्यो सेकेन्ड आर्ट जु कुमारी आर्ट प्लस टुके चाहिँ व्याक्स आर्ट न ख ठुके चाहिँ जी छु कि त सनु ढासा लाइफ चाहिँ गुले न पर्फेक्ट जिमा
ठो आर्ट गुल्ली बाला थे चनिला आज जुता सिंका हुने जिन अथिनाए लाइफे गुल्ली ज्याजो वे जुन जिसा गुल्ली सिंकिसु सिका म सिका सिका हुने अथिए ठो आर्ट न ज्या सिका त सनुदु ब्लैक कलर जिजे ठो आर्ट सिंका बियाका जिना लाइफ इज शिवसा म शिवसा प्रॉब्लम्स भी हया लाइफ बजस्य न तर जी गथे जी माता छ ठो आर्ट थे थुके जी वैक्स त यु डू बैकअप प्लान सो दैट जी गो आर्ट चाहिँ मसिनी मारे सो न्याबले लाइफ इज युज बैकअप प्लान डेमा भतिजा 4 जुलाई मलाई तर जी लाइफ न जीबी के गुल्ली प्रॉब्लम्स भी हुई मलाई गुल्ली प्रॉब्लम्स हुई थम प्रॉब्लम बोले जिको आर्ट छैन त्यहाँ जिको लाइफ प्रॉब्लम बोले देख्छु नि मजु थेनाए भतिजा दाद दई भतिजा दई दन्यु अथेजी अरे जिनी अनि बडे जिमा थाए चाहिँ जिको ठक सेकेन्ड आर्ट थर्ड आर्ट के गुल्लो अथे वे दक्षिण लास्ट र फाइनल आर्ट जिको दक्ष फाइनल आर्ट चाहिँ भैरव देवाई ठो आर्ट चाहिँ उली छुनाउहरू 107 वर्थे होला तर जिठो आर्ट अराउन्ड 2 महिना छ अपो एभ्री नाइट चाहिँ जिठो डेका दिनभरि कलेज स्कुल याना दिनभरि के चाहिँ अथे बनी चाहिँ ठो आर्ट डेका यहाँ ठाउँ प्रेजेन्ट याना दियो डु ठो आर्ट यो चाहिँ जी छ्याकिङको ढासा जिउ लाइफ न गुल्ली मनोपि दई प्रब्लम्स पि दई अथेना छुदल जिसा एज अ पहिलाला द्यौरु मकाइमा हुनी लेबा ठय गुण हैन जिसा आउट द्यौरु बकाइनी अथेना जिना गुल्ली लाइफे बमलाउ था पावनी न्याटे जुसा थ न्याबले बानर लावनीमा टाइगो चाहिँ जिगो छौ हेदिदु आइटा थुलिए जे भति चाहिँ यो खलासा माफिया नदी भति चाहिँ कम खलासा नस्क नप्लाना पे सुबा जेमा Ms. Manisha Maharjan, Vekaita Yagaga Sugadu, Athayana, Mego contestant Pazugudu, Veka Jiadi, contestant number 7, Ruchika Tanduka, Vekanana, Pakayu Viladi, and Veka Ready Jibale Takache, Anna.
भएको सुधादु contestant number 7 तस्को हिमालको वेकन थगु प्रस्तुति के नातिल अथयाना contestant number 8 यु बाजुगुदु contestant number 8 कृषा महर्जन वेकन न प्याका उलादी contestant number 8 आजै छुजु सिल छुजु भन्ने सिलला दाइदिलो छुदा साकिला मचा सोखने काला लास्ते contestant number 9 क्रिस्टिना महर्जन वेगनन प्याखै उलादी नापा नापा थौ युथो ज्याजो धासा ती मिडियाले चाहिँ कभर ज्या चंगो दु चिका लापा थाना लस्कु सेन्ति फैना पेचना
challenges so चाहिँ म challenges चाहिँ आज सुन्छनु त हिलान थोरिन फु थै challenges चाहिँ होइ छ नि तर challenges हो चाहिँ परफर्म याना दिबुनी यो सुबादु contestant number 9 Christina Morrison निस्नेवाना छुपी धानला चाहिँ निस्नेवाना थयो confidence बि न्याउले जुसा न्यावले मानी performer जिमा धला चाहिँ सेले तनहरुको प्लेटफर्म खम निस्नेवा यो सुबादु contestant number 9 याता अथेना contestant number 10 Rina Morrison वे कथा न दबली चाहिदी वे कना handicraft स्वागेना देख्यो धगा चाहिँ पहुँची सबैसित सेनादी अनि वे कना चाहिँ हान्न handicraft Jinyakoku Nisnewa Jinsa Sawati Chadayu UFO Talent Show Jaya Changudu Tujajo Yu Title Sponsor Ka Nepal Telecom Athena Crown Partner Ka Salimar Jewelers Napa Napa Wasai Lagi Partnership Yana Digudu IAC College of Art and Fashion Athena Thoyu Tujajo Jisa Yaka Chunogudu as a venue partner Talent Show venue partner Ka Sasatwa Chikpi Chi Chonada Thoyu Tujajo Suyadia Changudu Sa Thom Sanibar Aganumuni Gonwan Ji Changudu Sa Newa Tha Ali Athena Newa Nasa Nehu Lagina Thana Chikpi Jaidi Fai Kipuliyu Sasatwale Jaidi Fai Athena as a contestant number 10 Vekana handicraft Swan Deka Chona Digudu Alvekana Pacha Polka Jadunga Vekana explain na Yanadi Vekana plastic you material use Yanae plastic use Samagri Chelae Vekana Swan Deka Chona Gudu Nepal Telecom Unit Thi Suvida Tadu आज छिकपिन्छ जिन फेसबुक ते 10 ज्यू इन्स्टाग्राम ते 10 ज्यू दगा दाउ खस डेटा प्याकेज दनदु नेपाल टेलिकम यु छिकपिन्छ छेला दिफै डेटा प्याकेज छिकपिन्छ थिथि डेटा प्याकेज का दिफै यदि 1 आवर अनलिमिटेड क्याउ खस निरका जक दानी योको नमको निरका जक काई निरका चाहिँ छिकपिन्छ 1 आवर अनलिमिटेड स्ट्रिम फेसबुक निसेका या इन्स्टाग्राम युट्युब न्याउन सोया दिफै अथवा याना वजको मको कि मेउना डेटा प्याकेज दनदु अलि युको फोन यही मजुया दिशा चाहिँ छिकपिन्छ भोइस प्याक नकायदी नेपाल टेलिकम यो भोइस प्याक नदु नभा नभा चाहिँ निचिया सच्ची देवा दाउला छुए मक्ने जो नक्तिनी चार्ज आउँथे जो नक्तिनी सिरे दुगी तर नेपाल टेलिकम यो भोइस प्याक वे दुगा चाहिँ न्यास यु लच्ची लागिका लाउला तस्कैगा न्यास न म 250 रुपैयाँ यु 490 मिनेट्स फ्री कल फ्री से ना 250 रुपीज यु चाहिँ 490 मिनेट्स कल न याना दिफै अथेना मेउमेउन सर्भिसेस दनि जी युज या जी यक्कै छेलिउ चाहिँ बोजिया जिल्ला अथेना 1 GB प्याकेज यु लागि न छिकपिन्छ *1415 अले अथेना # डायल एन्ड दिस ओन्ली लिपा डेटा भोइस प्याक यु लागि 40 मा ल अथेना भोइस 1 मिनेट अनलिमिटेड क्या होगा 678 अथे दु छिकपिन्छ चाहिँ चेक याना दिफै नि *1415 # डायल याना छिकपिन्छ प्याकेज न काइ दिफै रिना सिरोला सुबेमा जुलो बाजीको सकेस्तान जी रिना महर्जन कन्टेस्टेन्ट नम्बर 10 जी चाहिँ ठो प्लास्टिक यो स्वादेको उद्देश्य दयु चाहिँ झिन छे न्याफ्यान प्लास्टिक दयु न्याफ्यान दयु उजे उकुजिया झिसे ठो प्लास्टिक त सदुपयोग मा दया जी चाहिँ ठो प्लास्टिक स्वाख झिसे न्याउ कासा प्लास्टिक दयु न्याफ्यान दयु आज जस्तै झिल नए गाउँ तरकारी काउ जी न्याउ एज गुसा झिके प्लास्टिक जेल झिसे वो प्लास्टिक त
प्लास्टिक त भासे गुपिन्छ चाका छै गुपिन्छ फोर्डे भासे तर उकेलाई झिसे सटु पय ठो झिछे छे तया स्वा दे कुसा जी र्याजी बेस्ट आइडिया जी र्याजी न्यानी छिपिने न्यानी केनु दु थो स्वेबले स्वा थो प्लास्टिक स्वा स्वेबले चिफो चा खण्डु तर ठुके चाहिँ एकदम लगान दै मायामा भटी चाहिँ लगान याना झिसे आमदामी क्याफे बेरोजगार गुलिन थन मापी केपी तत्पी बेरोजगार त दु वो बेरोजगार त रोजगार या त थो स्वेबले चाहिँ चिगु तर झिसे चाहिँ दा भटी जतया ठि त तरौँ चिज 100 रुपैयाँ क्याफे धन्यवाद सुब्या जिथो थो स्वा जस्पिन त पी तसनुदु Berbeka pintar di sana cembudu. Swamaga sa ano deki malani Rina. Jury member joko mako jinta na malo sa. Nisnewa yupati thongyu jajo yu talent show thu jajo le chai sakala meju pincha wake up pincha Rina Marjan wake on tasko he ba lagu swa dega dilo ale jigu paha pinta thia. Contestant number 11 Yupazula, contestant number 11 Sriza Ranjitkar wake on na bekauladi. Contestant number 11 wake ajadi Sriza Ranjitkar. Number 13 jury member Sakamar Kianadisa, contestant number 13. Contestant number 13 Sapana Maharjan. Contestant number 13 Sapana Maharjan Wekana Chai Thaguji bani bare point bhayade. Contestant number 13 Dabli Jaidi Taina Pyanchana. Contestant number 13 Sapana Maharjan Yani Jaidi Taina Pyanchana. Wekatena Chakka Sabkasya Lapathana Laskasyan Ditaina Pyanchana. Audience, I am Sapna Maharjan from Kokana, contestant number 13. Today I am going to tell about poem. Tell about poem about life. So now start. Life is an emotion. Life is like an emotion, so deep. You lose some, you win some.
Sometimes it makes you all happy, sometimes it makes you numb, but still, that is life for you. It does not give any clue, just living this, just worth living. Thank you so much, this is my poem. Now I am describing my poem in little bit in shortcut. Life is so beautiful by itself. I think life is an emotion. Life is an emotion. Whatever you feel that emotion, in good way or bad way, emotion is emotion. So just exploring human life in this way. Thank you so much. Number 13, Sapana Maharjan, Vegadane Kusuladu, Apazugudu, contestant number 14, Saurya Sahi, Vekana Basuri Puyadi, contestant number 14, Vegatana Chaka, Tazikala Bhandi in Abiansana. Contestant number 14, Ali Thong Zi Basri Buegu. contestant number 14, Saurya Sai, Athena Pazugudu, contestant number 15, Lenika Dongul, Pekanana Pekanuladi Gudu, contestant number 15, Lenika Dongul. Alvekayu, Piakayupati, me Bolko, Likawaya, Veka, the Suna Susudala, Pekana Piakanulai, Kinadi, Lenika Dongul. Veka the Nataka Sokasya, Labatantisa.
Sudha contestant number 15, Lenika Dongul, Athiana Pazubudu, contestant number 3, Monica Khadki. Do you remember Kinsachiko Notian Disa? Contestant number 3, Monica Khadki, Vegana Chai, Kumari Charya Byakha Chipino Nyani Nebugizu, contestant number 3, Monica Khadki. Vekaitana Chaka Sabkisha Lavadandi Dana contestant number 3, Monica Khadki. अगाडिदेखि नै बजाइदिनु न, बिचमा नबजाइदिनु न, अगाडिदेखि हाम्रो साउन्डको साथी अलि अगाडिदेखि बजाइदिनुहोस् न प्लिज.
पोचाना तेंगुदु यक्कु सुबादु छिक्पी सक्कसित अथयाना थु मिस्ने वायु ज्या जसै झिसा थिथि थासे यान्चन गुलाख तर ठाउँ चाहिँ ट्रेडिसनल गब्ली चनाए थेना ज्या जन्याकी खबले चाहिँ तस्कै नि बिसे चुन्जदु उके लागि ससतराई त यक्कु सुबा छक ससतराई लागि सक्कस्या चुजना दिपिन्छ न छक लाभाधान दिसनि छिक्पी सक्कसि लाभा चाहिँ पल्साकै चाहिँ यक्कु सुबादु ससतराई त शासन होंगे नकी म्युजु हनिबामा हेमामानन्द जियाद धन्यवाद रीना लामा थाई मका ओ एना ज्यू शुभ सुन्दर मिस नेवा माई ब्युटिफुल मिस नेवा जो जुलुपा सबैलाई मलाई प्रत्येकचोटि मिस नेवा गर्दा लाग्छ कि मैले एउटा युसअप गरेर आएको छु एउटा अनुभव गर्छु कि मलाई लाग्छ कि दसैँभन्दा ठुलो चाड हो मेरो जस्तो लाग्छ मलाई विश्वास छ तपाईँहरूले पनि त्यस्तै सोच्नुभयो त्यसैले यति धेरै उपस्थिति भयो आज साँच्चैकै यो उपस्थितिले हामीलाई आफैले पनि एकदमै धेरै रमाइलो लागिरहेको छ आनन्द लागिरहेको छ खुसी लागिरहेको छ मेरो किन्चासनहरू त झनै धेरै खुसी भएको छ यति धेरै मिडिया देखेर पनि खुसी नै लागिरहेको छ थ्याङ्क यू सो भेरी मच अल अफ यू मैले नेवार बोलिनँ गजब लाग्यो होला म दोलखे हुँ मलाई दोलखाको नेवार एकदमै राम्रोसँग बोल्न आउँछ म माफी चाहन्छु मैले बोलेको दोलखाको नेवार तपाईँहरूले बुझ्नुहुन्न कम्युनिकेसन भनेको एकअर्काले बुझ्नुपर्छ अरे के मैले बोलेको तपाईँले बोलेको मैले त्यसैले नेपाल टेलिकमले कति धेरै सजिलो कुरा ल्याएको छ र हामीलाई पनि स्पोन्सर गर्नुभएको छ ताकि सजिलै सबैले बुझ्नु भनेर धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो यहाँको कृतिपुरको मेयरज्यू हाम्रो छोटो इन्भिटेसनमा छोटो समयको इन्भिटेसनमा पनि यहाँ आइदिनु भयो म एकदमै धेरै आभारी छु वडा अध्यक्षज्यू नेपाल टेलिकमका हाम्रो प्रमुखज्यूहरू र यहाँ आउनुभएको छ यो सशटवा जसले हामीलाई यस्तो ब्युटिफुल ठाउँ दिनुभयो र यो बनाउनु भयो त्यसै पनि हामी सबै नेवारको तर्फबाट र पुरा नेपालीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद हजुर उहाँ पनि आउनुभएको छ यहाँको प्रमुख अनि हाम्रो यहाँ सबै आदरणीय एकदम निष्पक्ष निर्णायक मण्डलज्यूहरू हुनुहुन्छ सबैको नाम नलिउँ मैले देखिरहेको छु प्रायः त मेरो साथीहरू असाध्यै मिल्ने साथीहरू हुनुहुन्छ र एनटिसीका हुनुहुन्छ र हाम्रो अर्गनाइजरबाट एकजना पनि हुनुहुन्छ अशोकजी हामी सबै कन्टेस्टेन्ट नानीहरू जसले एकदमै धेरै राम्रोसँग यहाँ सो देखाउनु भयो अनि मेरो अभिभावकज्यूहरू अनि अन्य महानुभावहरू सबैलाई एकदम स्वागत तथा अभिवादन छ मिस नेवामा आज मात्र होइन म फाइनलमा पनि 7 गते पनि तपाईँहरू सबैलाई आउनुहुन्छ भन्ने आश गर्छु तर जरुर आउनुहुन्छ मैले सम्बोधन गर्न बिर्सेँ मिस नेवा नीतुलाई सङ्गीतालाई अनि हाम्रो ट्यालेन्टेड सुजनालाई सोसल वेलफेयर विङ्सको प्रेसिडेन्ट पनि आउनुभएको छ विङ्सको रनरअप पनि आउनुभएको छ तपाईँहरू सबैलाई स्वागत छ सबै यहाँ सम्पूर्ण जति आउनुभएको छ सबैलाई स्वागत तथा अभिवादन छ र धेरै धेरै धन्यवाद कि तपाईँहरू आउनुभयो मैले यो प्रोग्राम यसकारण पनि गर्छु कि हामीलाई लाग्छ हामी नेवारहरू चाहिँ एकदमै डिसिप्लिन छौँ हामीले जहिले पनि बच्चाहरूलाई एउटै कुरा सिकाउँछौँ कि तिमी पढाइ गर्न जानुपर्छ त्यसैले तिमीले खाना बनाउन आउनुपर्छ तिमी फलाना थोक गर्न जानुपर्छ किनभने तिमीले घर गरी खानुपर्छ म चाहिँ के भन्छु भने घर गरी खाना नै सिकाउनुहोस् तर उनीहरूलाई आत्मविश्वास बनाउनुहोस् कल्चर सिकाउनुहोस् डिसिप्लिन सिकाउनुहोस् र उहाँहरूलाई आफ्नो आत्मसम्मानले बाँच्न सिकाउनुहोस् र उहाँको आफ्नो के ट्यालेन्ट छ त्यसलाई तपाईँहरूले पनि हेर्नुहोस् यो त एउटा सानो प्रोग्राम हो कि तपाईँको सामुन्ने म तपाईँको बच्चालाई उभाइदिन्छु लुक एट योर चिल्ड्रेन तिनीहरूले के चाहन्छन् भन्ने कुरा म तपाईँहरूलाई देखाइदिन्छु तर सबै आमाहरूलाई म विशेष गरेर मदर्सहरूलाई चाहिँ आमाहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूले आफ्नो छोरीहरूलाई साथ दिनुहोस् ताकि उनीहरूले प्रगति गरून् र एउटा मिस नेवा सुनिता डङ्गोल जस्तो होस् अर्को नीतु जस्तो आओस् अर्को एउटा हेमामानन्द जन्मियोस् जसले कुनै पनि संस्थालाई लिड गरोस् र उनीहरूले माथि लागेर जान सकोस् म चाहन्छु साथ दिएर जानुपर्छ जस्तो लाग्छ पुरुषहरूलाई चाहिँ पुरुष साथीहरू प्लिज डोन्ट माइन्ड पुरुषहरूलाई चाहिँ समाजले एउटा छुट दिएको छ एउटा गर्ने तिमीले गर्न सक्छौ भनेर छुट दिएको छ के तर महिला दिदीबहिनीहरूलाई त्यो छुट दिएको छैन हामीलाई विभिन्न बााउन्ड्रिजले बाँधिरहेको छ हामी त्यो बााउन्ड्रिजमा बस्न तयार छौँ तर हामीलाई प्रतिभा प्रदर्शन गर्न सक्ने एउटा थलो बनाइदिनुहोस् किनकि नेवारहरू बडै डिसिप्लिन छन् आज पनि तपाईँहरूले देख्नुभयो होला दे आर रियली भेरी डिसिप्लिन भेरी नाइसली तिनीहरूले आफ्नो प्रतिभा देखाए सो म के चाहन्छु भने तपाईँहरूले बच्चाहरूलाई यति मात्र नसिकाउनुहोस् कि तिमी
पढाइ गर्न जानुपर्छ, त्यसैले तिमीले भाँडा मोल्न सिक्नुपर्छ, लुगा धुन सिक्नुपर्छ, खाना बनाउन सिक्नुपर्छ, त्यो सब सिकाउनुहोस्। तर कन्फिडेन्ट हुन सिकाउनुहोस्, आफ्नो खुट्टामा आफैले उभिन सक्ने एउटा क्यापेसिटी दिनुहोस्। तपाईँहरूलाई लाग्छ होला यति थोरै बच्चाहरूलाई ल्याएर यति यो कुरा गर्न होइन, यी बच्चाहरूले आफ्नो प्रत्येक घरमा गएर आफ्नो दिदीबहिनी दाजुभाइहरूलाई सिकाउनुपर्छ जस्तो लाग्छ। तपाईँले आफ्नो बच्चालाई विश्वास गर्नुहोस्। कति बच्चाहरू यस्ताहरू पनि छन्, हामीका यस्तो स्टुडेन्टहरू पनि छन् जो साँच्चीको एकदमै पोर कन्डिसनमा छ र उहाँहरूलाई आफ्नो फ्यामिलीले कहिले पनि साथ दिएको छैन। र मलाई विश्वास छ पेरेन्ट्स, तपाईँहरू यहाँ आउनुभएको छैन, डियर पेरेन्ट्स, आफ्नो बच्चासँग बसिदिनुहोस्। आजको जमानामा आफ्नो बच्चासँग तपाईँ बसिदिनु भएन भने इन्टरनेटले तपाईँको बच्चालाई खाइदिन्छ, तपाईँलाई थाहा पनि हुँदैन। अस्ति नै पनि हामीले इन्टरनेटको कुराहरू गरिरहेको थियौँ एनटिसीमा गएर, र उहाँ एउटा सरले भन्नुभयो, राजेन्द्र सरले भन्नुभयो, राजेन्द्र सर होइन हजुर सरले भन्नुभयो कि इन्टरनेटले गर्दा आजकल बच्चाहरूको साह्रै गाह्रो भइरहेको छ, एमाजी अलिकति यो सम्बन्धी पनि एउटा क्लास लिइदिनुहोस्। यो एकदमै सही कुरा गर्नुभयो सर। म राजेन्द्र सरलाई नै अनुरोध गर्छु एकचोटि आएर चाहिँ हामी पेरेन्ट्सलाई बोलाउँछौँ, तपाईँले चाहिँ स्टुडेन्टलाई होइन पेरेन्ट्सलाई चाहिँ क्लास लिनुहोस्। र डियर पेरेन्ट्स, तपाईँहरू सबैजना यहाँ आउनुहुन्छ, मेरो पेरेन्ट्स, मेरो अभिभावकलाई म तपाईँहरूलाई यो बिन्ती चढाउँछु कि प्लिज बच्चाहरू कतातिर छन् भन्ने कुरा एकचोटि हेरिदिनुहोस्। बच्चाहरू दिनभरि कोठामा बसेको छन् भने के गरी बसेको छ, आनन्द छ, केही डिस्टर्ब गरेन होइन। बच्चालाई एकचोटि हेर्नुहोस् कि तपाईँको बच्चाले इन्टरनेटमा के हेरिरहेको छ, ऊ सुरक्षित छ कि छैन भन्ने कुरा पनि तपाईँहरूले हेर्नुपर्छ जस्तो लाग्छ। आज एनटिसी मिस नेवाको ट्यालेन्ट छ। म एनटिसीलाई एकदमै धेरै धन्यवाद दिन्छु कि एनटिसीले हामीलाई विगत 5 वर्षदेखि एकनासले हामीलाई सहयोग गर्नु आउनुभएको छ र हामीलाई जुन किसिमको यो नेवा अर्गनाइजेसनलाई हामीलाई साथ दिनुभएको छ। हामी सम्पूर्ण नेवारको तर्फबाट एनटिसीलाई चाहिँ एकदमै धेरै नेपाल टेलिकमलाई धेरै धन्यवाद दिन्छौँ। र हामी आशा गर्छौँ कि तपाईँहरूले हाम्रो संस्कार र संस्कृति बचाउनको लागि अझ पनि धेरै हेल्प गर्नुहुन्छ। म सम्पूर्ण जति हुनुहुन्छ सबै स्पोन्सर्सहरूलाई धन्यवाद दिन्छु, विशेष त सर टोवालाई धन्यवाद दिन्छु कि यस्तो ब्युटिफुल कुराहरू बनाउनु भयो। तपाईँहरूले गर्दा हामीहरूले गर्दा हामी सबैले मिलेर गर्दा पनि हाम्रो संस्कार र संस्कृति बच्छ। केही पनि गर्नै पर्दैन, संस्कार र संस्कृतिलाई बचाउँ र त्यसैलाई बेचौँ, पर्यटन गरौँ र अनि पर्यटन स्थल बनाऊँ र अनि त्यसपछि रोजगार सृजना गरौँ। प्लिज युवाहरूलाई विदेश नपठाउँ। यो कुरा सर टोवाले गर्नुभयो। थ्याङ्क यू सो भेरी मच। म सर टोवालाई र नेपाल टेलिकमलाई एकदमै धेरै धन्यवाद दिन्छु। नेपाल टेलिकमका दिग्गजहरू यहाँ आइराख्नु भएको छ। तपाईँहरू सबैलाई हामी पुरा नेवार कम्युनिटीको तर्फबाट हाम्रो प्रमुख अतिथिज्यूलाई राजलक्ष्मी आउनुभएको छ। बिहानै फोन गरेको, एकचोटि फोन गरेको भरमा आउनुभयो राज्य। थ्याङ्क यू सो भेरी मच। थ्याङ्क यू सबैलाई एकदमै धेरै धन्यवाद। हामी फाइनलमा भेट्छौँ, तपाईँहरू प्लिज फाइनलमा पनि आइदिनुहोस् र हाम्रो बच्चाहरूको हौसलाको लागि ताली बजाइदिनुहोस्। यक्कु सुबा इजे दबलिए जोनादी तने नाप्यान्छन आज आज कुजा तिंगुदु आजी सक्कर जुरी मेम्बर अथियाना मु पहा पि वेक अप इन द सुबा धाय माल अथियाना वेक अप इन द मतिनाया जिना ललागु ज्याजो जी अले लास्ट चाहिँ जी थोज्याजो या मु पहा हरिबहम कीर्तिपुर नगरपालिका या प्रमुख हरिबहम भाजु रमेश महर्जनजी आथन्ताका जाइदि गला छुला नए वामाल उके लागि नै नाप्यानी आज चाहिँ जिसा टोकन अफ लभ मति नाया ची ल लागु ज्याजदु उके लागि हेमानन्दज्यू स्टेज जाइदि त नाप्यान्छ न उके लागि थौया थो ज्याजोया मु पहा कीर्तिपुर नगरपालिका या प्रमुख हने भम भाजु रमेश महर्जनज्यू या त दबली बोनाजना 2064 ले चाहिँ जी मेरो साबी मचान मिस लिटिल नेवाली बोती गाइदिएको खनि यको किसिम अथयाना बेकै त छ गुन नचुबिया दि त नै नाप्यान्छना सुबादु चाहिँ ज्याजन याकमी सुनिता महर्जुन ज्यादा ले डंगल 20 नेवा 2011 साल सम्भवतः अले वैसे चाहिँ नेवा संस्कृति नेवा संस्कार चाहिँ नेपाल भाषा या उत्थानका लागि मध्यको ठाउँ चाहिँ चिन्याको जुल ती नेवा मिसमस्ते ट्यालेन्ट सो पिवेको छौ दबु मंका दबु वेकला गोयाचंडु ठो चाहिँ तस्का महत्त्वपूर्ण ख ठिकै चाहिँ सहभागी जुयादिपि सकल मिस नेवा थो चिन्याको सिजनिया
बोधिकामी सक्सिना जे पिन्टोना दियो छना चोना छिकपिन्स गुड थौ थो प्रतिभा केना दिल अच्छी रूपे धाव खट्टा से यो कुछ जे बालाजु भज बच्चा छु छु भज कमी कमजोरी न जुदु उगैटा वो दशवे तोडम ख न्यासुना दैगु मकी दया गुली ठ डन फटा दशवे बालाउ ख वया ख ठुकी लागि जिन सिकपि सक्सित नि सुभा बिया छना मेगु ख थौये ठो ट्यालेन्ट शो लागि किपु त लिया दिल थो नेप्लिज फेसन वम पाके उगी लागि जी आयोजक पासपिन्ता हेमा मानन्दर जुया थो नेप्लिज फेसन वम या त जिन तस्का सुभा बिया छना छारगा धाबले ठुकीना थो किपु या थो सस त्वाजको मुखो किपु नगरपालिका इटा न छौ कठा चाहिँ पिवे गुजिया जुगुदु थो किपु दुनी थो सस त्वा दु दैगु छौ कठा चाहिँ थो हलि न्यंग थो खबर वंगुदु ठुके लागि चाहिँ जी हाक्न छका सुभा बिया छना आ मेगु ख यको ढागुमरु छिकबे सक्सिता किपु नगरपालिका जुगु व्यक्तिगत पाखे तो छिबुटी केया देवी सकल हनिबपी छि के मेजु पिन्ता भिन्टना बिया छना थो थौया थो ढुंकान आ छिपिनको ल्याउँदिनेको जीवन तस्को चोछा बहजिग झिगु थौ पहिचान सहित हलिमे न्याठा वसाना जी नेवा मिसमचा जी नेपा देया भ्यामचा ढका छिकपिन्छ थग पहिचान तेगु लोमुका दिमटे सक्षित सुबा यदि राजेन्द्र श्रेष्ठज्यू अथेयाना सरोज कुमार शाक्यज्यू दीपक श्रेष्ठ उज्जवल कृष्ण श्रेष्ठज्यू अशोक कुमार श्रेष्ठज्यू नाप अनिल स्थापितज्यू अहिले नाप मेजु सबिना मानन्दर वेकअप इन ज्यादी जुरी मेम्बर वेकअप इन द स्टेज बनेको जी दक्ष नापा सबिना मानन्दरज्यू न्याने चना दिगुली वेकैतै बोना चना नि सबिना मानन्दरज्यू स्टेज छाइदितै नाप्याञ्चना सुबा अथेयाना भाजु अनिल स्थापित जयातन दबुली बोनाचना अथेयाना हनुबाबा भाजु उज्जवल कृष्ण श्रेष्ठज्यू नाप अनि भावमा भाजु दीपक श्रेष्ठ जुयातन दबुली बोनाचन अथेयाना अनि भावमा भाजु सरोज कुमार शाक्यजु वेक नेपाल टेलिकम या म्यानेजर जुयादी अथेयाना थौ ज्याजो यु टाइटल स्पोन्सर यान दिगुनी नेपाल टेलिकम तनयुकेको सुबादु वेक नाप अनि भावमा भाजु राजेन्द्र श्रेष्ठज्यू वेक नेपाल टेलिकम या डेपुटी म्यानेजिङ डाइरेक्टर जुयादी अथेयाना जिगु जुरी मेम्बर अनि बहमा भाजु अशोक कुमार श्रेष्ठज्यू वेकेदन दबुली बुनाचना वेकदा छ नेपाल के किसिम सेइसिन काइकान कराते या प्रेसिडेन्ट ज्यादी अथेयाना थौया थु ज्याजोले विशेष पहा कथा झाइदिम कीर्तिपुर नगरपालिकाया ओडा नम्बर 10 या ओडा अध्यक्ष अमन महर्जनज्यू वेकैदन लस्कुस्याञ्चन थयो बा लागु थाचे चुलाका दिगुनी ससत्वाय एन्टायर टिम त योकेको सुबादु ससत्वायु प्रतिनिधि याना ससत्वाया नाय भाजु फिरोज सिंहज्यू वेकैदन दबली बोनाचना नाप थौया थो ज्याजोया मेम पहाजुयादी हनि बहमा मेजु राज्य लक्ष्मी शाक्यज्यू वेकैदन दबली बोनाचना
अथेना contestant 1 to 15 stand by our group photo cap अलिको चाहिँ नि सक्कसित यहाँ जाइ दित नै ना व्यञ्जना stand by थना चना दिँदैन व्यञ्जना अथेना चा वाक्य निमालनी मिस्नेवा धन्यवाद वाक्य नि Talent round थुके चाहिँ दक्षिणे बालाको पर्फर्म यहाँ नदीमा मेजुना मिस्नेवा युपति फाइनल फागुन 7 गते जितेङ गुदु अबले चाहिँ मिस ट्यालेन्ट अवार्ड न त्याका दि रेडी अच्छा कहाँ चाहिँ ठुलो आफूले पुग्यो होला